नमस्कार। रेडियो कार्यक्रम मुख्यमन्त्री जनतासँगमा हार्दिक स्वागत छ। म रविना घिमिरे। यो कार्यक्रम तपाईले रेडियो मकवानपुर 101.3 मेगाहर्जबाट यसै समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रमलाई तपाईले रेडियो मकवानपुर.com हाम्रो पात्रो र रेडियो मकवानपुरको मोबाइल एप्स मार्फत पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सहयोगमा रेडियो मकवानपुर 101.3 मेगाहर्जले उत्पादन गरेको हो। बागमती प्रदेश सरकार र मुख्यमन्त्री कार्यालयले गर्दै आएका काम कारबाही, प्रदेश सरकारका योजना, नीति, कार्यक्रम लगायतका विषयलाई समेटेर यो कार्यक्रम तयार पारिएको छ। यसै विषयमा आम प्रदेशवासीलाई सुसूचित गराउने उद्देश्यले यो कार्यक्रम तयार गरिएको हो। कार्यक्रममा रहेर हामी बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामासँगको कुराकानी र उहाँले व्यक्त गर्नुभएको धारणा तथा मुख्यमन्त्री कार्यालयसँग सम्बन्धित गतिविधिलाई प्रस्तुत गर्नेछौं। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले आमदानीका स्रोतहरू बनाउँदै जानुपर्ने बताउनु भएको छ। मुख्यमन्त्री लामाले दीर्घकालीन योजना बनाएर काम गर्नुपर्ने भन्दै प्रदेश सरकार त्यसतर्फ लागेको दावी गर्नुभयो। लामाले योजना नबनाउँदा प्रदेश सरकारको लगानी बालुवामा पानी जस्तै भएको बताउनुभयो। प्रस्तुत छ बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले राख्नु भएको यो धारणा। हामीले यहाँ आएर प्रदेश आएर 460 अरब बाँड्दाखेरि पनि योजना सम्पन्न नभएपछि त्यो पैसा त रिभोल्युङ हुनु पर्यो। 460 अरब नआए भने र 20 अरब त आउनु पर्यो नि त। त्यो पैसा त आइरहनु पर्यो नि। त्यो लगानी गरेको लगानीको चाहिँ केही न केही आइरहनु पर्यो। आउँदैन। नआएपछि हामीले सेवामूलकमा मात्रै खर्च गर्यौँ। हामीले आम्दानीको स्रोतहरू बनाउँदै जानुपर्छ। भोलि त सबै चाहिँ आम्दानीको स्रोत भएन। संसारले आम्दानीको स्रोत बनाएर एउटा चाहिँ के अरे योजना बनायो भने त्यसले पछि के गर्छ भन्नेको दीर्घकालीन सोचेको रहन्छ। हामीले चाहिँ के अरे पाउडर दुध फ्याक्ट्री बनाएको छ, 52 करोड खर्च गरेको। 52 करोड खर्च गर्यो। त्यसको त्यहाँबाट के आउँछ भन्ने थाहा छैन। अहिले डिडिसीले दिएको छ, त्यतिकै चलाइरहेछ। खर्च गरेपछि 10 वर्षभित्र 52 करोड त आइरहनु पर्यो नि। 10 वर्षमा आउनु पर्यो। 15 वर्षपछि त अनि सिधा आउनु पर्यो। वर्षमा त्यो पर्यो। त्यो चलाउन सकिन्छ त। त्यो बनायो बेकार। अनि कृषिमा बनाएर छ घरहरू, कृषिको किसान केन्द्रहरू 1 अरब 70 करोड खर्च गरेर छ। कहीँ पनि न त किसानले पाएको छ न त उपलब्धि भएको छ। सम्झौता एकातिर काम अर्कोतिर गरेर छ। सम्झौता के गरेर छ भन्दाखेरि अब सम्झौता गरेको छ प्रदेश सरकारले 70% दिने अनि 30% चाहिँ सहकारीले दिने। सहकारी बेपत्ता भएछ अनि गाउँपालिकाले दिएछ कोही त्यो चाहिँ अब बेरोजी हुँदो रहेछ। अब बुझ्ने कसले? अनि एकैचोटि ठेक्का गर्दै रहेछ 10 वटाको 8 वटाको ठेक्का गर्दै रहेछ। अब कोही चाहिँ हाइड्रेसन मुनि परेछ, कोही अधुरो भएछ। अनि सम्पन्न कहिले नहुने। सचिवलाई बोलाएर यो चाहिँ अब सिद्धिएको ठाउँमा त सम्पन्न गर भनेको। अब यसरी यस्तो चाहिँ काम भएर हामी आफैमा नसुधारेको कारणले गर्दाखेरि सम्झौता जसलाई गरेछ त्यसलाई गर्नु पर्यो नि। सम्झौता भन्दा विपरीत काम गरेपछि कसले गर्छ? काम चलाउँदैन। काम नचलाएपछि चिठी लेखेन त। त्यसो भए पहिलाको चाहिँ कसले गरेको त्यो चिठी लेख भन्दाखेरि चिठी लेख्न मान्दैन। गर्ने के? घोग्राउनु भएन। अप्ठ्यारो छ। यस्ता अप्ठ्यारोहरू धेरै प्रशस्त छन्। यो त थोरै उदाहरण मात्र दिएको। त्यस्ता योजनाहरू धेरै छन्। गुम्बा बनाए कति वर्ष लाग्ने हो? एउटा चाहिँ के अरे वडामा 13 वटा 15 वटा रहेछ गुम्बा। मन्दिर रहेछ त्यस्तै। मन्दिर त अझै 17 18 वटा 20 वटा रहेछ कि मन्दिर त। अब हामीले चाहिँ के भन्दाखेरि त्यसको पो रहेछ त युद्ध त। अब गुम्बा बनाउने चाहिँ भोटबाजी र अन्त एउटा उसको मन्दिर बनाउनु भोटबाजी रहेछ। अब गुम्बा बनाउन एउटा ठुलो बनाऊ, मन्दिर बनाउनु ठुलो बनाऊ, त्यो मन्दिरबाट टुरिज्म आकर्षण गर्ने ठाउँ बनाऊ, दिनभरि घुम्दा थाकिने अनि सुत्ने बनाऊ, खाने त्यहीँ बनाऊ, टुरिज्म त्यसरी आकर्षण गरौँ न। आम्दानी स्रोत बनाऊ न। आम्दानी स्रोत बनाउने पक्षमा कोही पनि छैन। किनभने त्यो गुम्बामा बनाएर के गर्ने? गुम्बा मात्र थोरै बनाएर मैले बनाउनै हुँदैन भन्ने होइन, तर चाहिँ चाहिने बनाउनु पर्यो नि। चाहिने ठाउँमा चाहिँ
छैन, नचाहिने ठाउँमा बनाएर त्यसरी बनाएर कुनै को जाने टुरिज्म त्यहाँ। अब कोही चाहिँ अधुरा रहेछन्, त्यो पिलर उठाइराखेको, कोही चाहिँ यता रहेछ, विरक्त लाग्ने। सबै योजनाहरू यसरी भएपछि योजना सम्पन्न भएन, नभएपछि जनताले पनि कराउने योजना सम्पन्न भएन भन्ने, सबैले सम्पन्न नगरेपछि स्थानीयले पनि प्रदेशले बनाएको भन्ने, प्रदेशले देखाएको छ कि छैन थाहा छैन। त्यस्तो भएपछि यस्तो अवस्था सिर्जना भएको कारणले गर्दाखेरि हामीमा सबैले सुधार्नु पर्यो। अब डिक्टरै लाग्नु पर्ने भएको छ। अब योजना बनाउँदाखेरि कोही रिसाएर कोही खुसाएर होइन। अब तपाईँले भने जस्तै एउटा गाउँपालिकामा एउटा योजना दिनुहोस् न, राम्रो योजना दिनुहोस्, त्यो अवश्य पर्छ। म राख्छु पनि, एउटा योजना दिनुहोस्, तपाईँको चाहिँ महत्त्वकांक्षी योजना दिनुहोस्, भविष्यमा यसले यो गर्छ भनेर। आइफल टावर बनाएको छ नि पेरिसमा, आइफल टावर बनाएको छ। आइफल टावर बनाउँदाखेरि कति चाहिँ टुरिज्म आउँछ, यसो हेर्दाखेरि त दिनभरि त राम्रै देखिन्छ। रातभरि लाइट बनाएर झिल्ला र मिला बनाएर जम्मै मान्छे त्यहीँ थुपिन्छ, संसारको मान्छे। त्यस्तो बनाउन तपाईँले पनि एउटा महत्त्वकांक्षी योजना बनाऊ। त्यस्तो योजना बनाएर एउटा योजना बनाउन, भविष्यमा त्यसले आम्दानी स्रोत गर्ने सबै गर्ने योजना। एउटा तपाईँले गाउँपालिका अध्यक्ष हुनुभएको छ, एउटा बनाउँ ल, त्यसमा साथ दिन्छु। के बनाउने, एउटा योजना बनाउनु न। धेरै योजना बनाएपछि त अब 74वटा चाहिँ गाउँपालिका रहेछ होइन, 74वटा योजना दिनलाई त 4 करोड दिन पनि सकिन्छ नि। तपाईँलाई पैसा धेरै दिएको छ नि। 4 करोडको योजना बनाउने, त्यसको चाहिँ बहु वर्ष गरेर ल बरु 5 वर्ष 3 वर्षभित्र तपाईँले यस्तो योजना बनाऊ भने चाहिँ एउटा योजना बनायो भने त्यसले सफलता मिल्छ। तर हामी चाहिँ कहाँ भन्दाखेरि चारैतिर बनाउँछौँ तर कसै पनि सम्पन्न भएन, सबै चाहिँ अधुरा र यो योजना कतिखेर बन्छ भन्ने पनि थाहा छैन। र यो वर्षमा यो हुन्छ, यो आधुनिक योजना चाहिँ अब अर्को वर्ष यो हुन्छ भन्ने मोडेलै थाहा छैन। अब त्यस्तो मोडेल नभएपछि त कसरी चाहिँ विकास हुन्छ त? त्यसले विकास गर्नलाई हामीले मोडेल त बनाउनु पर्यो। त्यो मोडेल जबसम्म बन्दैन तबसम्म हामी अगाडि बढ्न सक्दैन। अघि पूर्व साथीहरूले धेरै कुराहरू गर्नुभयो। अब यहाँ आएको कर्मचारी कति छ भन्ने कसैले थाहा छैन। मुख्यमन्त्रीले कार्यालय थाहा रहन्छ, अरूले कहाँ थाहा पाउनु। मन्त्रालयमा कति चाहिँ कर्मचारी भने थाहा नपाएपछि गर्ने के? अनि मैले चाहिँ त्यो किताब खाना भन्छ नि, किताब खाना भन्नु कोही पनि नबस्दो रहेछ फेरि किताब खाना भनेपछि यता फर्किने। अहिले किताब खाना व्यवस्थित गर्नुपर्छ भनेर मैले अहिले बजेट छुट्याउँछु त्यसलाई। अहिले चाहिँ किताब खानालाई व्यवस्थित गर्नुपर्छ। सबभन्दा कुरा त पहिलो कुरा त कर्मचारी कति छ भन्ने कुरा। पिआइएस नम्बर राखेर अहिले तपाईँलाई पठाएको मान्छेहरू चाहिँ तपाईँलाई पठाएको कर्मचारीहरू कति छ भने सबै चाहिँ यकिन गरेको छ। अहिले यकिन गरेर ठ्याक्क थिचेपछि फलानु गाउँपालिका थिचेपछि यतिजना कर्मचारी छ। त्यो कहाँ छ त त्यो तपाईँहरूको कुरा हो। तर यहाँ चाहिँ यति छ भनेर थाहा पाउने गरेको छु। त्यो भयो भने अलिकति त्यो एउटा चाहिँ सिस्टम एउटा गर्नुपर्ने छ। र अर्को कुरा चाहिँ के अरे फाइल हराउँदो रहेछ। तपाईँले गरेको पनि फाइल हराउने, अर्को मुख्य मन्त्रालय कार्यालयमै फाइल हरायो। अर्को कुरा के गर्ने? फाइल 3 चोटि हरायो, 2 चोटि हरायो, लुकाउँदो रहेछ। कहाँ लुकाउने? अनि अहिले मैले चाहिँ GIOEMS छ नि, त्यो गभर्मेन्ट इन्टिग्रेटेड म्यानेजमेन्ट सिस्टमलाई अफिस म्यानेजमेन्ट सिस्टम बनाएको छु। लागू गर भने मिति सोचाउनु पर्छ भने लागू गर्दैन। त्यसले के गर्ने? लागू गर भनेको छु मैले। लागू गर्नलाई बहुत गाह्रो, किनभने त्यो मिति सोचाउन नपाउनु चाहिँ नि। त्यो गरेपछि मिति सोचाउनलाई भन्नु भने मैले भने मिति सोचाउनु पर्दैन, जसको हुन्छ त्यही गर्ने। त्यो लागू गरेर भन्दाखेरि अब लागू लागि मैले त्यो धेरैचोटि चिठी लेखिसकेँ, लागू गरेको छैन। लागू गर्नुपर्छ। त्यो लागू गरेन भने तपाईँको निवेदन के हो, कसको निवेदन, कसैले थाहा पाउने। त्यो निवेदन कहाँ छ भन्ने कुरा हेर्न पाउँछ। अब कहाँ अड्केको छ अहिले त निवेदन कहाँ हो तपाईँले दिएको निवेदन छैन। सिस्टम नभएपछि कहाँबाट हुन्छ? त्यसले गर्दाखेरि सिस्टम विधिमा र चाहिँ गाउँपालिका साथीहरूले पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँले बनाउँदाखेरि पनि तपाईँले डाटा त बनाउनु पऱ्यो नि। कति जनसङ्ख्या छ सबैको चाहिँ राख्नु पऱ्यो। अनि त्यहाँबाट तपाईँको सम्पत्ति कति छ, के छ, डाटा ल्याउनुहोस्। अनि त्यहाँबाट प्रदेश सरकार र सङ्घ सरकार मिलेर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ राखेर कतिचोटि पुलिसमा पऱ्यो, कतिचोटि चाहिँ के पऱ्यो र ऊ चाहिँ के काम गर्छ जम्मै डाटा लिउँ न। अनि त्यहाँबाट नाफा भयो भने 25% तिरेर जग्गा किन। सबै सिस्टममा भयो भने तपाईँले कतिचोटि चाहिँ बेइमान गर्यो, त्यसमा चाहिँ आफ्नो नम्बरमा बस्यो भने बल्ल चाहिँ डराउँछ, नत्र भए डराउँदैन।
यो त भनिरहन्छ कसले के गर्छ त्यो गरेर र के अरे त्यसलाई चाहिँ नियमन गर्नको लागि अब भ्रष्टाचार नियमन गर्नको लागि डाटा नभइकन तपाईँ पर्सनल चाहिँ उ नभइकन कसैको चाहिँ उ गर्न सक्दैन। किन्दाखेरि पनि त्यो चाहिँ हुनु पर्यो नि तपाईँको प्रमाण। तपाईँ नाफा भयो भने धनी कसरी छुट्याउने तपाईँले तिर्नु पर्यो। 25% तिरेर चाहिँ के अरे भएको भयो त्यो नाफा भयो धनी भयो। त्यो राज्यले 25% तिर्नुपर्छ हामीले नाफाको, तर कसैले तिरेको छैन। कर्मचारीले के गर्दछ अनि आफ्नो चाहिँ तलबको चाहिँ जम्मै चाहिँ हिसाब गरेर नाफा भन्दो रहेछ। अनि भन्ने बेला खानै पुगेन भन्छ फेरि। अब के हो त म दुविधा छ कि अहिले अघि तलबको कुराहरू पनि उठ्यो, तलबको कुरा नखाने भन्ने कुरा। अब वडा अध्यक्षलाई चाहिँ यति भयो थोरै भयो, अर्कोलाई धेरै भयो। कुरा त वास्तविक हो, कुरा ठिकै पनि हो। सबैले नखाउँ भन्ने पनि हुन्छ, त्यो पनि तयार छु। म चाहिँ तयार छु, तर अरू तयार नहोला नि। फेरि सबै तयार हुनु पर्यो। तयार भएन भने किनभने सञ्चालन अहिले मान्यले भन्दा चाहिँ के अरे गाडी चढाएछ के अरे गाउँपालिका अध्यक्षले भन्छ। फेरि यता मान्यले हामी ठुलो हो नि त, किन चाहिँ गाउँपालिका अध्यक्षले चाहिँ गाडी चढ्ने, हामीले चाहिँ गाडी चढ्न नपाउने भन्ने पनि छ। अब त्यो आफ्नो क्षेत्रको आफ्नो अधिकार हो कि त्यो कुरा हो कि त्यो चाहिँ हामीले त्यो चाहिँ बुझ्नुपर्छ। त्यो वडा अध्यक्षलाई कम दियो, हामीलाई त 1500 दिएको थियो, गाविस अध्यक्ष त 1500 दिएको थियो। अब अहिले धेरै भएको छ, 1500 दिएको थियो। 1500 त्यो पनि स्कुलमा दिन्थ्यो। अनि स्कुलमा यति त्यतिखेर स्कुलमा 10,000 दिँदाखेरि दङ पर्थ्यो। अहिले त 40 लाख पनि सानो भन्दो रहेछ। 40 लाख त अनि मेरो खेतमा हालिदियो भन्छ कि। अब यस्तो भएपछि अब त्यो छ। त्यसले गर्दा त्यो विषयमा पनि अनुसन्धानको विषय बन्नुपर्छ। यो अनुसन्धान नगरिकन पक्क भनेर पनि हुँदैन। अनुसन्धान गरेर के हो यसको चाहिँ विषयमा अनुसन्धान सबै महत्त्वपूर्ण कुरा हुन्छ। र अर्को कुरा अब कर्मचारी त पठायो, अहिले चाहिँ हामीले अब ऐन त बनायो। ऐन बनाउने बेलामा 6औं चाहिँ छुटेछ। अब 6औं त पानीबाट हो नि त, प्रमोसन हो नि त। 5औँबाट 6औं हुने हो। अब 6औं डाइरेक्ट गर्दैछ। अब पहिला चाहिँ 4औं पनि हुन्थ्यो र मुखिया के खरदार के जाति सबै हुन्थ्यो होइन। अनि मुखिया पनि हुन्थ्यो, मुखिया खरदार। अब त्यस्तो तह थियो। अनि पछि बनाउने बेलामा हुन त अहिले टेक्नोलोजीको जमाना भएपछि त्यो काम गर्ने चाहिँ अहिले चाहिँ के भन्दा हामी सर्भिस, सरकारी जागिरलाई चाहिँ रोजगारी भन्दैन। हामी संसारले सर्भिस भन्छ कि सर्भिसम्यान भन्छ कि त्यो सर्भिस दिने सर्भिसमा एउटा अधिकृतले ढट्टा उचाल्ने, दर्ता गर्ने, के नाटक गर्नु पर्दैन। किन आफैले चिया बनाउने, आफैले खाने, आफैले टोयलेट सफा गर्ने, सबै गर्ने आफैले लेख्ने, सही गर्ने, आफैले इन्ट्री गर्ने, आफैले लेख्ने, सबै चाहिँ लेखेर ती चिठी पठाउने हो नि त। विदेश त्यतिकै प्रगति भएको होइन, उनीहरू त्यसै प्रगति भएको। एउटा व्यक्तिले अब 4 जना 5 जनाको 7 जनाको मान्छे काम गर्नुपर्छ, अनि तलब पनि राम्रो दिने, अनि राम्रो काम गर्ने हुनु पर्यो। अब हामीलाई जम्मै चाहिएको छ। अब कार्यालय सहयोग पनि चाहिएको छ, ऊ पनि चाहिएको छ, ढड्डा मिलाउने, दर्ता गर्ने जम्मै चाहिएको छ। अनि तलब कसरी बढिदिने? तर एउटै चाहिँ के अरे उसले चाहिँ सबै गर्न सक्छ नि, ट्याक्क लाएर बनाएर उसले आफै नै सही गर्ने हो। अब हाकिमका सही गर्न जानुपर्ने, उता जानुपर्ने, दर्ता गर्न चलानी गर्नु पर्यो, के गर्नु, त्यहीँ दर्ता भयो, त्यहीँ चलानी हुन्छ, त्यहीँ हुन्छ, सबै त्यहीँ चाहिँ सही गर्नु हुने चाहिँ प्रविधि हो नि त। अब प्रविधिको चाहिँ विकास गर्नु पर्यो नि। त्यो अब कर्मचारी धेरै राखेर चाहिँ हुँदैन। अहिले त जबरजस्ती राखिरहेको, के गर्ने? अब सबैले राखेपछि राख्नै पर्यो। त्यस्तो भयो। त्यसरी चाहिँ काम गर्यो भने अनुसन्धान केन्द्र, अनुसन्धान बनाउने, अनुसन्धान टोलीले अनुसन्धान बनाउँदै जाने, सबै चाहिँ गर्न राम्रो हुन्छ। र त्यो चाहिँ अब कसरी बनाउने अहिले चाहिँ मुद्दा हालेको छ। मुद्दा त यति धेरै छ कि प्रदेशमा धेरै मुद्दा छ। मुद्दा कर्मचारी सर्व गर्ने मुद्दा छ, अर्को के गर्ने मुद्दा छ, अर्को के जाति हुँदछ मुद्दा छ, वनको चाहिँ जम्मै डेफोसेफ प्रदेशमा छ, अनि त्यो रुख चाहिँ सामुदायिक हुँदो रहेछ, अनि जग्गा चाहिँ केन्द्रको हुँदो रहेछ। अनि गर्ने के हो? अब गजब छ क्या। अब रुख चाहिँ अब उता छ, डेफो यता छ, डेफो चाहिँ यता छ कि डेफोहरू सबै यता छ। अब यस्तो भएपछि गाह्रो छैन। अनि हामीले जुन चाहिँ के अरे लिँदाखेरि, काठ लिँदाखेरि मलेसियाबाट आएको काठ चाहिँ सस्तो हुने, यहाँको काठ चाहिँ महँगो हुने, त्यस्तो पनि हुन्छ त कहीँ। मैले घर बनाउँदाखेरि अस्ट्रेलियाबाट मैले घर बनाएर काठ लिएर आएको कि सबभन्दा सस्तै त्यही हुँदो रहेछ। अब सस्तोतिर गएर पैसा त गयो नि त मेरो, तर विदेशमा गयो यहीँ हुन्थ्यो नि।
त्यो काठ ल्याउँदाखेरि मैले के अरे विदेशबाट ल्याउँदाखेरि सस्तो पर्ने, यहीँ चाहिँ काट्दाखेरि महँगो भने त्यस्तो नि हुन्छ त। त्यसैले गर्दाखेरि अनि अर्को त्यो मात्र होइन, अर्को ठाउँमा गएको म चाहिँ के अरे मूर्ति बनाउँदो रहेछ, ढुङ्गाको मूर्ति बनाएको। अनि यो ढुङ्गा कहाँबाट ल्याएको भनेको हिन्दुस्तानबाट, इन्डियाबाट ल्याएको भने। अनि यहाँ यत्रो पहाड छ किन, यहाँ त झिक्नै पाउँदैन नि भन्नु। यत्रो पहाड छ, हाम्रो चाहिँ कुनै क्वारी छैन। ढुङ्गा इन्डियाबाट ल्याएर मूर्ति बनाएर बेच्दो रहेछ। धारा सारा के बनाउनु जम्मै उताबाट ल्याउँदो रहेछ कि, यहाँको होइन। अनि त्यो भएपछि कसरी गर्ने त? अनि कृषिमा गऱ्यो कि कृषिमा गयो, सबै चिज चाहिँ बाहिरबाट आएको, रसियाबाट आएको, युक्रेनबाट आएको चाहिँ तेल चाहिँ त्यो तोरी हुँदो चाहिँ गेडा, तोरीको गेडा ल्याएर म चाहिँ गाउँमा जाँदाखेरि चाहिँ म धेरै वर्ष नकिने रहेछ त्यो तोरीको तेल। दसैँको तिहारको बेलामा गएको, अनि दायित्व तोरीको तेल लानुहोस् न भन्नु। साथीले तोरीको मिल थालेको छ, ल ठिक छ नि त भने, यो चाहिँ शुद्ध तोरीको तेल हो यहाँको, तिमीलाई अशुद्ध पनि गर्छ कि क्या हो भने मैले जिस्काएको। होइन, अर्को चाहिँ अलिक सस्तो छ, यो चाहिँ सस्तो र महँगो नै हुन्छ तेल त भने। अनि यो युक्रेनबाट ल्याएको चाहिँ सस्तो छ, यो चाहिँ यहाँको चाहिँ शुद्ध, यहीँको चितवनको कताको भन्थ्यो कि यहीँको उत्पादन हो भन्थ्यो। अनि यहाँको चाहिँ कसरी महँगो भयो त? अब युक्रेनबाट ल्याएको चाहिँ सस्तो हुन्छ त भने, होइन त्यहाँको सस्तो हुन्छ लगाएर त्यो गेडा ल्याएर यहाँ पिनेर बेच्दो रहेछ। अब युक्रेनबाट ल्याएको रसिया भने धेरै टाढो हो भने, हाम्रो टाढो लाग्थ्यो होइन, त्यो धेरै टाढो समुद्रबाट आएको चिज सस्तो हुने, यहाँ चाहिँ महँगो हुने, त्यो पनि अनुसन्धानको विषय बनाएको छ कि। यस्ता भएपछि हामी आयातितमा बढी चाहिँ गरेर चाहिँ उत्पादनमा हामी लागेको छैन। त्यो चिजहरूलाई कसरी लाग्ने भन्ने कुरामा महत्त्वपूर्ण कुरा छ। म धेरै कुरा बनाएँ। अब पिएलजिएसपीको चाहिँ कार्यक्रम छ, कार्यक्रम गाउँपालिकालाई अवार्ड गरेको, गाउँपालिका त भन्नै नजान्दो रहेछ। अब ट्रेनिङ चाहिँ गर्दो रहेछ, फेरि ट्रेनिङ चाहिँ दिएको हुँदो रहेछ। ट्रेनिङ नवप्रवर्धन भन्न लागेको, नवप्रवर्धन भनेको अनि टोयलेट बनाउने, के बनाउने, के जाति बनाउने, यस्तो भनेर नवप्रवर्धन लाग्छ। टोयलेट कहाँ नवप्रवर्धन हुन्छ? नवप्रवर्धन अर्कै व्याख्या हुँदो रहेछ फेरि। अनि नवप्रवर्धन भनेको के हो भन्ने कुरा अब मजाले बनाउनेले चाहिँ राम्रै बनाउँदछ, कसैले त अब त्यो के अरे यस्तो बनाउँदा के अरे ल्याउँदछ कि अब हाल्दैन, हालिसकेको चाहिँ हुन्न। अनि सुशासन केन्द्रमा म गएर भने, अब तिमीहरूले सुशासन केन्द्रले कति ट्रेनिङ गराएको छ भने हाम्रो यति हजार चाहिँ लाभान्वित छ भनेर देखाए। अनि त्यो मान्छे कहाँ छ भनेको, खोइ कहाँ छ? ट्रेनिङ चाहिँ दिएको छ, पैसा पनि खर्च भएको छ, त्यो मान्छे कहीँ छैन, थाहा छैन। त्यो ट्रेनिङ दिएको के सार्थक त भयो त? पैसा खर्च गरेर के हो त? ट्रेनिङ दिएपछि त्यो मान्छे यहाँ छ भने थाहा पाउनु पऱ्यो नि तपाईँले भने। मैले ट्रेनिङ दिएको छ कहीँ गएको छैन। ट्रेनिङ सबैले ट्रेनिङ दिने, अब कार्यालयहरू जम्मै ट्रेनिङमा व्यस्त हुनुहुन्छ, सबै ट्रेनिङ दिने। अब के ट्रेनिङ दियो? अब ट्रेनिङ दिएपछि अब जम्मै वाक्क भएर छ, ट्रेनिङ दिने मान्छेहरू अब ट्रेनिङ गर्न आउँदैन। मैले त्यही भने, किनभने अब मैले सुनेको त्यो सिलाइ कटाइ के बुनाइ भन्थ्यो नि पहिला, जहिले पनि भनिरहेछ। जहिले पनि मैले सानोदेखि सुनेको सिलाइ बुनाइ भन्थ्यो, कार्यक्रम भन्थ्यो, कार्यक्रम अहिले पनि त्यही रहेछ। अब जनसङ्ख्या बराबर त जम्मै ट्रेनिङ गरिसक्यो होला जस्तो लाग्छ मलाई। 3 करोडभन्दा बढीले ट्रेनिङ गरे। त्यो मान्छे कहाँ गयो त? उसले सिलाइ बुनाइ गरेछ त? कतिजनाले गर्यो, कतिजना केही साथी छैन। त्यसैले हामीले चाहिँ अब चाहिँ के अरे व्यवसायिक रूपसँग मिल्ने खालको बनाएर चाहिँ अब त्यो सिटिभिटीको अवधारण गरेर सिटिभिटीबाट ट्रेनिङ दिने, सबैले ट्रेनिङ दिने भने सिटिभिटीबाट प्रमाणपत्र दिएर, विदेशमा चाहिँ प्रमाणपत्र दिएर प्लम्बिङ इलेक्ट्रिकले चाहिँ प्रमाणपत्र सिटिभिटी प्रमाण प्राप्त मात्रै घर बनाउनु पाउँछ, अरूले बनाउनु पाउँदैन। जो मान्छे गयो त्यसले पनि साँचो घुमाएर बिगार्नु पाउँदैन, त्यसले प्राप्तले मात्रै पाउँछ। त्यसले त्यसो गरेर चाहिँ सिटिभिटी अवधारण गरेर स्किल म्यान पावर डेभलप गर्नको लागि सिटिभिटीबाट त्यो कोर्सहरू तयार गरेर छ। सबै कसरी नाप्ने, कसरी चाहिँ एक्जाम गर्ने, उसलाई कसरी चाहिँ प्रमाणपत्र दिने, ऊ कतिको स्किल बनाउने, त्यो चिजहरू सिटिभिटीबाट गर्नलाई चाहिँ अगाडि बढेको सिटिभिटीबाट ट्रेनिङ गरेर। अब अरू मन्त्रालय धेरै मन्त्रालयले ट्रेनिङ दिँदैन। अब उद्योगसँग पनि जोडिने खालको त्यहीँबाट गर्ने, अब उद्योगसँग सम्बन्ध गरेर पैसा उद्योगमा भयो भने अर्कोमा भयो भने ट्रेनिङ त त्यहीँबाट एकै ठाउँबाट दिनु पऱ्यो नि। इन्जिनियर चाहिँ अब सबै ठाउँमा राखेर त को इन्जिनियर कसको के गर्ने? त्यसले गर्दाखेरि इन्जिनियर राख्दाखेरि भने अब भवन बनाउनु सहरीले बनाउनु पऱ्यो, सहरीले अलि राम्रो बनाउनु पऱ्यो, र भौतिकले चाहिँ अर्कै बनाउनु। त्यो जम्मै चिजहरू बनाएपछि मात्रै, सुधार भएपछि मात्रै बन्न सक्छ। नत्र भए सबै झेलामेला भएको छ, कता हो, कुन यता केलायो भने अर्को आउँछ, अर्को केलायो भने अर्को आउँछ, अर्को केलाएर साध्य दिन्छ। त्यसले गर्दाखेरि यो साध्य गर्नको लागि सबै सुधार्नुपर्छ। एउटाले मात्र सुधार्छु भनेर सक्दैन। त्यसले गर्दाखेरि के अरे अब विदेशीले पनि ट्रेनिङ दिएको छ। त्यो पिएलजिएसपीले चाहिँ
पनि पैसा दिएको छ, तर पैसा चाहिँ अब पिएलजिएसपीमा बस्ने चाहिँ टाक्केलाएर तलब बढी हुँदो डाङ्लाएर बस्दो रहेछ, उसँग कोर्डिनेसन छैन। तर यताको चाहिँ मन्त्रालयको चाहिँ के अरे भन्दाखेरि अब उसले तलब धेरै खानु भने टुक्कर चाहिँ ऊ चाहिँ तलब खाएर मक्ख बस्दो रहेछ। यतापट्टि चाहिँ के भन्नु त्यसको उपलब्धि गर्नु नगर्ने त्यो चाहिँ के उपलब्धि लिनु पऱ्यो भनेर मैले भने कि कनेक्सनै नहुँदैछ। त्यो कनेक्सन भने वातावरण हामीले बनाउनुपर्छ। त्यो चाहिँ सबै चिजहरू कनेक्सन नभएको कारणले यो भएको हो। म धेरै लामो कुरो गर्न चाहन्न, किनभने तपाईँले ट्रेनिङ गर्नुहुन्छ, सबै गर्नुहुन्छ र एकल अधिकारको कुरालाई प्रयोग गरेर गयो भने हामी स्कुललाई भन्दा स्कुल चाहिँ तपाईँहरूले बनाउने हो, स्थानीयले बनाउने हो। स्कुलहरू के बनाउने, अब युनिभर्सिटी बनाएर र युनिभर्सिटी लिएर चाहिँ बनाउनुपर्छ। एकल अधिकार चाहिँ युनिभर्सिटी छ कि प्रदेशले युनिभर्सिटी बना। अब विदेशमा जम्मै पढ्न गएको छ, अब विदेशमा पढ्नु जानुभन्दा यहीँ चाहिँ त्यस्तो चिजहरू बनायो भने त्यो पैसा खर्च गरेको पैसा चाहिँ अब नर्सिङले दिएको 68 करोड त्यसै युनिभर्सिटीमा राख्नु भयो के हुन्छ, अर्कै हुन्छ। नर्सिङको के उपलब्धि भयो कि भएन, स्थानीयमा चाहिँ के उसमा अब पपुलर भयो भनेर पपुलर भयो मात्र भएन नि, उपलब्धि के छ। सुई हाल्नुपर्ने चाहिँ के अरे नर्स चाहिँ अब त्यहाँ गएर चाहिँ बेरोजगारी भएर त्यहाँ रोजगारी भने तलब मात्र खाएर बसेर त उपलब्धि हुँदैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ फेरि 6 महिनाभन्दा 7 महिना नबस्दो रहेछ। फेरि स्कुलमा पनि बनायो अनि 7 महिनापछि विदेश जाँदो रहेछ। एकछिन एक्सपिरियन्स लिनलाई मात्र बसेको देखियो कि। त्यसले गर्दा उपलब्धिमूलक हामीले भएन। जति पनि उपलब्ध गर्नु खोजेको कुनै पनि उपलब्ध छैन। त्यसले उपलब्धमूलक बनाउनको लागि पनि तपाईँहरूलाई म एक-एकवटा तपाईँहरूको चाहिँ महत्त्वको चाहिँ योजना ल्याउनुहोस्, त्यो पर्छ बनाउँछु। तपाईँहरूको चाहिँ एक नम्बर गरेर दिनुहोस्। तपाईँले सिँचाइ बनाउने हो कि, तपाईँले सडक बनाउने हो कि, तपाईँले चाहिँ के योजना बनाउने हो कि, त्यो योजना ल्याउनु न। गाउँपालिकाका अध्यक्षज्यूहरूलाई र उपाध्यक्षज्यूहरूलाई म के आग्रह छ, एउटा योजना दिनुहोस्। त्यो योजना राम्रोसँग बनाउने, पछिसम्म पनि यसले दीर्घकालीन होस् न। तपाईँले दिएको योजना राम्रो होस् र दिएको होस्। तपाईँले चाहिँ पनि त्यहाँ पनि त्यहाँको जनतासँग सबैसँग बसेको पनि छ, त्यहाँको नागरिकलाई के चाहना छ त्यो अनुसारको योजना बनाउनुहोस्, अनि त्यहाँबाट सफल हुन्छ। नत्र भने धेरै योजना कार्यान्वयन गर्न सक्दैन, एकातिर कार्यान्वयन गर्न नसक्ने, अर्कोतिर चाहिँ फलदायी पनि नहुने र त्यसले चाहिँ भोलि आम्दानीको स्रोत बनाउने र तपाईँहरूसँग चाहिँ साझेदारीको कामहरू म गरिदिन्छु। किन आम्दानीको स्रोत हुने खालको चाहिँ योजना ल्याउनुहोस् न। साझेदारी गरेर 60-40मा हामी गरिदिन्छौँ, साझेदारीमा तुरुन्तै गरिदिन्छौँ। अझै नभए 70 र हामी 70 लगानी गर्छौँ, अनि त्यहाँबाट त आम्दानी भयो भने एग्रिमेन्ट गर्छौँ। आम्दानी भयो भने हामीलाई 40 दिनु, तपाईँहरू 60 लिनुहोस्। त्यो साझेदारी कार्यक्रम गरौँ न, त्यो साझेदारी कार्यक्रम गरौँ। अर्को डिसास्टरमा पनि अब मलाई याद पनि आयो, डिसास्टरमा धेरै चाहिँ हाम्रो 12 अरबभन्दा बढी खर्च भयो। के अरे ध्वस्त भयो, हाम्रो धेरै नागरिकहरू ज्यान गयो। डिसास्टर यही के अरे बागमती प्रदेशबाट चाहिँ हामीले डिसास्टर भयो भने हामीले केन्द्रसँग नै भनेको, केन्द्रले पैसा त दिने भनेको छ, तर दिने कहाँ दिने भयो कि यहाँ यो अप्ठ्यारो परेछ। यहाँ चाहिँ हाम्रो चाहिँ पिएलएल छ, अब उता चाहिँ एलएमसी छ होइन, र त्यो कारणले गर्दाखेरि त्यो मिलेन कि। नमिलेको भने पैसा आएन, पैसा नआएपछि त कसरी कार्यान्वयन गर्ने। तत्काल मन्त्रालयले पठायो भनेर छ, प्राधिकरणमा बसिरहेको छ। प्राधिकरणले चाहिँ अहिले पैसा दिन्छु भन्छ, पैसा त छुट्टाएको छ भन्छ। त्यो समस्याहरू चाहिँ अल्झिरहेको छ। त्यो समस्यालाई कसरी समाधान गर्ने भन्नेतिर बाटोतिर अगाडि बढिरहेको छ। हामीले पटक भनिरहेको छौँ, केन्द्रले नदिने हो भने तपाईँ नदिनुहोस्, हामी कति दिन्छौँ, हामीले सक्ने काबुले दिने हामी दिन्छौँ, त्यहाँबाट हामी समाप्त गर्छौँ। र तपाईँले दिन सक्ने हाम्रो काबुभन्दा बाहिरको चिज भएछ, तपाईँले दिनुपर्छ भनेको 15 अरब चाहिँ छुट्याएको, 15 अरब छुट्याएको, 3 अरब चाहिँ उता पठाइदिएको, अर्को बाँकी चाहिँ अर्को योजनामा चाहिँ केन्द्रबाट बनाएको सडकहरू चाहिँ बनाउने भयो। अनि पछि त्यहाँ राष्ट्रिय विपद के अरे समितिमा बस्दाखेरि म सोधेको, अनि पछि 400वटा योजना अर्को पनि थपेछ कि। हामीले चाहिँ जुन योजना दिएको भन्दा फेरि पछि पनि थपेछ। थपेपछि त अनि फेरि कार्यान्वयन गर्न समस्या पर्यो। अब पहिला नथप्ने पछि थपेको योजना भयो कि। मौकाको चाहिँ चौक हाने जस्तो भएपछि फेरि हामीमै सुधार्नुपर्ने अवस्था आएको छ कि। अब त्यो पनि ढाँट्या हो कि भन्ने भयो कि। त्यहाँ पहिला यथार्थ पनि ढाँट्या हो कि जस्तो भयो कि। त्यस्तो विधि हामी आफैमा बनाइरहेको छ कि। मौका पाएपछि छिराइलो भने जे छ त्यो यथार्थ दियो भने ढाँटेन भने राम्रो हुन्थ्यो नि। त्यो नढाँट्ने काम गऱ्यो भने मात्रै सफल हुन्छ। सबैले ढाँट्ने मौकामा चाहिँ यसो गरौँ भनेपछि 450वटा योजना थपेर पछि अनि फेरि चाहिँ विवाद भयो कि। त्यस्तो विवादित चिजहरू हाम्रो कति योजना छ, त्यो योजना ट्याक्क दिएको योजना चाहिँ डिसास्टर भएको योजना चाहिँ ठ्याक्क लगाएर यति मात्र भयो भने पैसा आउँथ्यो। अब फेरि अलमल बनाइदियो, एउटा बाना हुँदो रहेछ। अनि बाना भएपछि अर्को मौका चाहिँ अर्को गएर यो के गर्ने भन्ने यता भन्यो। कोही छुट्यो होला, 2-4वटा छुट्टिन्छ, छुट्यो पनि 4-5-10वटा पो छुट्टिन्छ त, 450वटा त छुट्टिँदैन नि। त्यसले गर्दाखेरि सुधार्नु पर्ने हामीले। पछि के भने स्थानीयले दिएको भने के, स्थानीयले दिएको भने यो कहाँबाट आयो भने स्थानीयले
स्थानीय मात्र होइन, तपाईँले पनि हाल्यो भन्यो भने कर्मचारी साथीहरूले हाल्यो होला भने हालिदिँदो रहेछ। अब यो उसको गाउँतिर जाने कता कता जानु हाल्दो रहेछ, अनि त्यहाँबाट फेरि धेरै हुन्छ। त्यसले गर्दाखेरि यो समस्याहरू छ र यो चाहिँ कार्यक्रमले तपाईँहरूको चाहिँ धेरै दिगो विकासको लागि र चाहिँ के अरे अब यो सम्बन्ध चाहिँ र बागमती प्रदेश सरकारसँग सम्बन्ध होस्, सम्बन्ध चाहिँ बढाइरहनुपर्छ। किनभने अब यता गऱ्यो भने प्रदेश सरकार ठुलो उता चाहिँ सानो होइन कि, हामी सम्बन्ध दाजुभाइ नै हो। अब प्रदेश र के अरे स्थानीय भने पनि बराबरी नै हो, तर चाहिँ हिका राख्नुपर्छ। सबैले चाहिँ मिलेर काम गर्यो भने सफल हुन्छ। नत्र भने अब होइन प्रदेशको चाहिँ यो चाहिँ ऊ होइन, प्रदेशले नि हेप्ने अथवा यताले हेप्ने, सङ्घले चाहिँ यता हेप्ने, त्यस्तो भएपछि त अब हाम्रो कुरा मिल्दैन। त्यसले गर्दाखेरि सबै चिजहरू अनि 72 उठाउने साथीहरूले पनि फेरि के हुन्छ 72 भने हाम्रो मात्रै हो भनौँ। मैले रोकिदिया पनि थियो कि कुन गाउँपालिकालाई रोकिदिया पनि थियो। 72 त तपाईँले यो चाहिँ बाँट्नु पऱ्यो नि त। कोही आम्दानी स्रोत नभएको गाउँपालिकालाई त दिनु पऱ्यो नि, हामीले पैसा दिनु पऱ्यो नि। त्यो दिनको लागि पनि तपाईँले दिएको पैसा नै पठाउने, स्थानीयले पठाउने भने बाहिर त होइन, त्यहीँ पठाउने हो। पछि के स्थानीय उसले चाहिँ केन्द्रले काटेको थियो 1 अरब 2 करोड चाहिँ पैसा काट्यो, तर हामीले भुक्तान दियौँ। पुरानो भुक्तानीहरू जम्मै चाहिँ दिएँ। अब नयाँ मात्र ल्याऊ भनेको फेरि पनि नयाँ 40 करोड आयो। फेरि 40 करोडपछि क्याबिनेट दिएर तिमीहरू चाहिँ कसलाई त्यसलाई चाहिँ कारवाही गर, कारवाही गरेपछि मात्रै म दिन्छु भनेर कारवाही गर्न लाएर अनि त्यहाँबाट सचेत गर्न लाएर फेरि चाहिँ क्याबिनेटबाट 40 करोड दिएर पुरानो भुक्तानी बाँकी नराखेको। अब फेरि पुरानो आउँछ के गर्छ थाहा छैन। त्योभन्दा अगाडिको सबै सफाइ भएको 4-5-6 वर्षको जम्मै कुनै पनि बाँकी नराखेको, नयाँ मात्रै बाँकी राखेको, पुरानो नराखेको। अब फर्दर के हुन्छ हेरौँ। रेडियो कार्यक्रम मुख्यमन्त्री जनतासँगको यो श्रृङ्खलामा हामीले बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको धारणालाई प्रस्तुत गर्यौं। यो धारणासँगै हामी कार्यक्रम मुख्यमन्त्री जनतासँगको अन्तिममा आइपुगेका छौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? अर्को हप्ता रेडियो कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित हुनेछौं। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम उत्पादन टोलीका सम्पूर्ण सदस्य सहित म कार्यक्रम सञ्चालिका रविना घिमिरे पनि बिदा भए। नमस्कार।